दार्जीलिङ पहाड़का मुस्लिम समुदायलाई गोजामुमो साथै जीटीए अध्यक्ष विनय तामाङले आफूहरू रहेसम्म ढुक्कैसित बस्ने आह्वान गरेका छन्। यसका साथै उनले देशका अन्य स्थानले साम्प्रदायिक सद्भावना दार्जीलिङबाट सिक्नुपर्ने पनि बताए। हिज साँझ यहाँको अञ्जुमन इस्लामियामा आयोजित इफ्तार पार्टीमा भेला भएका सम्पूर्णलाई सम्बोधन गर्ने क्रममा नै तामाङले यसो भनेका थिए। सधैँ नै सधैँ तपाईँहरूलाई सुरक्षा प्रदान गरोस्, शान्ति प्रदान गरोस्, सुख समृद्धि प्रदान गरोस्। तपाईँले आज तपाईँको रोजा गर्न सकियो अनि तपाईँको रोजा फेरि पहाडवासीको शान्तिको निम्ति जरुर आशीर्वाद पाउनेछ भन्ने हामी आशा साथीका छौँ। र योभन्दा अगाडि म अलिकति आउनुमा ढिलो भयो अनि तल पनि मस्जिदमा म गएँ अनि तपाईँहरू पनि आएँ। अनि योभन्दा अगाडि मेरो आज त्यहाँ घुम्ने प्रोग्राम पनि थियो। र सबै सबैलाई तपाईँहरूलाई यही म वचन दिन चाहन्छु कि अघि मैले तल पनि यही भने अनि आज तपाईँहरूलाई यहाँ पनि यही भन्न चाहन्छु कि भारतको कन्स्टिट्युसनमा एउटा संविधानमा एउटा शब्द लेखिएको छ प्रिएम्बलमा, त्यो सेक्युलरिज्म। अनि त्यो सेक्युलरिज्मको सही अर्थ यदि भारतमा खोज्छ भने दार्जिलिङमा आएर खोज्दा हुन्छ त्यसको। हामी यहाँ विभिन्न धर्मको सम्प्रदायहरू बस्छौँ तर कुनै पनि दिन आजसम्म मलाई त ज्ञान छैन, मैले त थाहा पाएको छुइनँ, तपाईँले पनि थाहा पाउनु भएको छैन, यहाँ कुनै पनि दिन एउटा साम्प्रदायिक दङ्गा भन्ने चाहिँ भएको छैन। हो, भारतको अन्य प्रान्तमा हुने गर्छ धर्मको नाममा, तर यहाँ चाहिँ हामी सम्पूर्ण धर्मकोहरू एकैजनामा बसेर पनि पल्लोपट्टि छिमेकमा बसे तापनि हामी भित्रमा भाइचाराको एउटा नाता छ। हामी सधैँ हामी एक भएर बसिरहेछौँ र हामीले पहाडवासीको यो युनिक फिचरलाई चाहिँ भारतमा देखाउनु जरुरी छ अनि अहिले हामीले देखाइरहेकै पनि छौँ अनि आउँदो दिनहरूमा पनि हामीले यसरी देखाउँछौँ र तपाईँहरूबाट पनि यो अपिल गर्न चाहन्छौँ। हो, छुटपुटमा तपाईँहरूको मुस्लिम सम्प्रदायहरूलाई घरिघरि यो नबुझेर होस् या नसोचेर होस् पटक पटक गरेर अपमान गर्ने कुराहरू पनि हामीले सुन्दै आइरहेको छौँ र जति बेला पनि अपमान हुन्छ त्यति बेला म बोलिदिएको छु र बोली पनि रहेको छु। यहाँ मान्छेहरू पनि नबुझेर हो कि सोसियल मिडिया एक्टिभ भएर हो कि र केही महिना अगाडि एउटा घटना कालिम्पोङमा भयो, त्यो घटनादेखि म एकदमै दुखी भएँ अनि बारम्बार मैले प्रेस मिडियामा बोल्दा पनि त्यो नसचिन्दाखेरि म स्वयं कालिम्पोङको मस्जिदमा गएर उहाँसँग भेटघाट गरेँ, उहाँले बनाएको चिकन बिरयानी खाएँ, सबैसँग बसेँ, उहाँलाई भोलिपल्ट बिदा पनि हाम्रो पार्टीबाट राम्रो भएर गयो। तर अझै पनि त्यहाँ कतिवटा यी तत्त्वहरू छन् जसले तपाईँहरूलाई बदनाम गर्ने कोसिस गरिरहेको छ। तर तपाईँहरू निर्धक्क बस्नु, जबसम्म हामी छौँ तपाईँहरूलाई एउटा अभिभावकको घर रहेछ, त्यो एउटा गर्जेन गार्जेन जुन प्रकारको आवश्यकता सहायता चाहिन्छ त्यो हामी जरुर प्रदान गर्नेछौँ भन्ने तपाईँहरूलाई वचन दिँदै तपाईँहरूको फेरि पनि यो महान पर्वमा यो पवित्र पर्वमा फेरि पनि शुभकामना तर्फ धन्यवाद। माइनोरिटी समयलाई मध्यनजर राख्दै आजको आज हाम्रो यो रमजानको टाइममा आज हामीले यत्रो डल्लै दार्जिलिङको पब्लिकलाई बोलाएर इफ्तार गराउँदैछौँ। यसको मतलब यो छ कि एउटा हामीले पिसको म्यासेज पनि दिँदैछौँ र हामीले एउटा कसैलाई रोजा खोलाउनु एउटा हाम्रो लागि सबभन्दा धर्मको कुरा हो। यो काम हामी आज गरिरहेका छौँ। अर्को फेरि हामीलाई यहाँ परनिर जुन चाहिँ गेस्टहरूलाई बोलाएर हामीले स्वागत गर्दैछौँ, त्यो गेस्टलाई चाहिँ हामी स्वागत गरेको मतलब हामी आफ्नो कल्चरलाई
देखाउनु खोजेको इस्लामिक कल्चर के छ, हामी रोजा किन राखिरहेका छौँ, हामी रोजाको हालतमा पनि हामीले कस्तो प्रकारले काम गरिरहेका छौँ देखाइरहेका छौँ हामीले, त्यो छ। र इस्लामको चाहिँ अब मेन पिलरै रोजा छ, नमाज हो, अर्को छ च्यारिटी जुन चाहिँ हामीले गर्छौँ अहिले यो मन्थमा, र यो मन्थ भेरी यो मन्थ चाहिँ एकदमै हाम्रो लागि इम्पोर्टेन्ट हो। जे छ एकदम खुसी के लाग्यो भन्दा तपाईँहरूले हामीलाई आफ्नो सम्झिनु हुँदो रहेछ र यसरी तपाईँहरूले आफ्नो उपस्थिति दिनुभएकोमा धेरै धेरै धन्यवाद। तामाङज्यू जसले हामी मुस्लिम समुदायका निम्ति अघिदेखि बोल्दै